नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। यो भिडियोमा म तपाईलाई सिकाउँछु आफूसँग भएको शेयर जब तपाईहरुले सेकेन्डरी मार्केटमा बिक्री गर्नुहुन्छ भने अब त्यो शेयरलाई तपाईहरुलाई मेरो शेयरबाट ट्रान्सफर गर्नुपर्छ, जसलाई बेच्नु भएको छ उसलाई ट्रान्सफर गर्नुपर्छ। अब यो कसरी गर्ने यो भिडियोमा रहेर म तपाईलाई यसकै जानकारी दिन्छु जुन तपाईहरुलाई धेरै नै काम लाग्छ। जब साथीहरु तपाईहरुले आफ्नो शेयरलाई सेकेन्डरी मार्केटमा बिक्री गर्नुहुन्छ, टिएमएस अकाउन्टबाट जब बिक्री गर्नुहुन्छ, तपाईको मोबाइल नम्बरमा एउटा यस्तो ट्यापको मेसेज आउँछ है। जब मार्केट क्लोज हुन्छ त्यतिखेर तपाईको मोबाइलमा एउटा यस्तो ट्यापको मेसेज आउँछ, 3-4 बजेतिर एउटा यस्तो ट्यापको मेसेज आउँछ। अब यसमा साथीहरु यहाँनिर के लेखेको हुन्छ, प्लिज अपडेट डब्लुसिसी एन्ड डु इडिआइज विदिन टुमरो 3 PM। यसमा साथीहरु यहाँनिर के भनिएको छ भने भोलिको 3 बजेभित्र है, 3 बजेभित्र तपाईँलाई डब्लुसिसी र इडिआइएस गर्नुपर्छ। नभए साथीहरू यहाँनिर तपाईँलाई 20% पेनल्टी तिर्नुपर्छ है, तपाईँलाई जरिवाना तिर्नुपर्छ। सो यो तपाईँलाई भोलिको 3 बजेभित्र तपाईँलाई यो इडिआइएस र डब्लुसिसी क्यालकुलेट गर्नुपर्छ। सो यो भिडियोमा तपाईँहरूले 3 वटा महत्त्वपूर्ण कुरा सिक्नुहुन्छ जब तपाईँहरूले आफ्नो शेयरलाई सेकेन्डरी मार्केटमा बिक्री गर्नुहुन्छ भने। मेरो शेयरमा तपाईँलाई 3 वटा कुरा गर्नुपर्छ। एउटा कुरा के गर्नुपर्छ भने तपाईँलाई डब्लुसिसी क्यालकुलेट गर्नुपर्छ। त्यसपछि त्यहाँनिर एउटा अर्को पनि अप्सन आएको छ, माई होल्डिङ भन्ने, त्यो पनि तपाईँलाई क्यालकुलेट गर्नुपर्छ। तपाईँले आफ्नो शेयरलाई कति दिन होल्ड गर्नुभएको थियो त्यो पनि हामीलाई क्यालकुलेट गर्नुपर्छ र त्यसमा पनि हामीलाई ट्याक्सहरू तिर्नुपर्छ। सो यसको बारेमा पनि जान्नुहुन्छ। त्यसपछि लास्ट अप्सन इडिआइएस कसरी गर्ने मेरो शेयरमा, यो पनि तपाईँहरूले सिक्नुहुन्छ। यो 3 कुरा गरिदिनु भयो भने तपाईँको शेयर ट्रान्सफर भइहाल्छ। सो जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। जब साथीहरू तपाईँहरूले शेयरलाई बिक्री गर्नुहुन्छ तपाईँको मोबाइलमा यस्तो ट्यापको मेसेज आउँछ, मैले अलरेडी तपाईँलाई भनिसकेको छु। अब साथीहरू यहाँनिर तपाईँ के गर्नुहोस् भने तपाईँहरू आफ्नो मेरो शेयर एकाउन्टमा आफ्नो युजर नेम र पासवर्डबाट लगइन भइहाल्नुहोस्। अब डब्लुसिसी क्यालकुलेट गर्नको लागि हामीलाई जानुपर्छ पर्चेस सोर्समा। सो मैले त्यो पर्चेस सोर्समा क्लिक गरेँ र यहाँनिर एउटा स्क्रिप्ट भन्ने अप्सन आउँछ। यो स्क्रिप्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूले कुन कुन सेयर लिनुभएको थियो त्यो यहाँनिर देखाइदिन्छ। सो मैले यहाँनिर युएलआई चुज गर्छु किनभने मलाई यही यसकै गर्नु छ, यही मैले सेल गरेको थिएँ। सो मैले यसमा सिलेक्ट गरेँ र यहाँनिर म सर्चमा क्लिक गर्छु। सर्चमा क्लिक गर्नुभयो भने तल तपाईँको अगाडि स्क्रिप्ट खुल्छ। अब यहाँनिर तपाईँहरू जस्ट केही नगर्नुहोस् है, तपाईँहरू यहाँनिर स्क्रिप्टमा एकचोटि यसरी हुन्छ नि टिक गरिदिनुहोस् अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ सिम्पल इन्फर्मेसनहरू दिएको छ है। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा दिएको छ कति क्वान्टिटी छ है, अनि कति रेटमा किन्नु भएको थियो त्यो सबै त लगभग तपाईँलाई थाहा नै हुन्छ है। सो माथि स्क्रिप्टमा क्लिक गर्नुभयो भने तल यहाँनिर सेट भइहाल्छ। अब जस्ट तपाईँहरू तल प्रोसिडमा क्लिक गर्नुहोस्। प्रोसिडमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई एउटा कन्फर्म गर्न भन्छ है, जस्ट माथि टिक गरेर फेरि पनि अपडेटमा क्लिक गरिदिनु भयो भने तपाईँको यो डब्लुसिसी यहाँनिर क्यालकुलेट भइहाल्छ है। अब साथीहरू यहाँनिर हामीलाई हुन्छ नि माई होल्डिङमा गएर अब कति दिन हामीले होल्ड गरेको थियो त्यो पनि हामीले क्यालकुलेट गर्नुपर्छ। अब यो जस्तै कि तपाईँले तुरन्त अब सेयरलाई बेच्नुभयो भने यो माई होल्डिङमा तुरन्त आउँदैन है। अब यसमा आउनको लागि तपाईँलाई 5-6 घन्टा लाग्छ है। मेरो केसमा पनि त्यति नै लागेको थियो, 5-6 घन्टा लागेको थियो अनि मात्र मेरो माई होल्डिङमा त्यो देखाएको थियो। अहिलेको केसमा हेर्नुहुन्छ भने अहिले माई होल्डिङमा केही पनि देखाएको छैन है। सो म तपाईँलाई अब माई होल्डिङ पनि गरेर देखाइदिन्छु। ओके, आइसकेको छु म फेरि पनि आफ्नो मेरो सेयर एकाउन्टमा र त्यही दिन साथीहरू म यो गर्न भ्याइनँ। लगभग 6-7 घन्टापछि मलाई मेरोमा यो देखाइरहेको थियो है, माई होल्डिङ क्यालकुलेट गर्नको लागि, तर मैले त्यतिखेर भिडियो रेकर्ड गर्न भ्याइनँ, मैले अर्को दिन गरिरहेको छु। सो तपाईँले टाइमिङ पनि हेर्न सक्नुहुन्छ, लगभग 3 बज्न मलिक टाइमै छ। सो अहिले नै क्यालकुलेट गरौँ। सो यहाँनिर हेर्न सक्नुहुन्छ म फेरि पनि मेरो सेयरमा लगइन भइसकेको छु है। अब फेरि पनि म माई पर्चेस सोर्समा जान्छु। हामीले त डब्लुसिसी क्यालकुलेट गरिसकेका छौँ। सो हामीहरू माई होल्डिङमा जान्छौँ। अब माई होल्डिङमा जानुभयो भने अब स्क्रिप्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई देखाइदिन्छ है युएलआई मलाई देखायो। अब मैले यसलाई सिलेक्ट गरेँ, म सर्चमा क्लिक गर्छु। अब फेरि पनि साथीहरू तपाईँको यो सर्च जुन अप्सन छ यसमा टिक भएन भने 1-2 चोटि क्लिक गर्नुभयो भने यहाँनिर देखाइदिन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ स्क्रिप्ट देखाइदिइसकेको छ। अब यसमा साथीहरू तपाईँले सम्पूर्ण इन्फर्मेसन पाउनुहुन्छ, कति क्वान्टिटी थियो र कहिले किन्नुभएको थियो र तपाईँले कति दिन होल्ड गर्नुभएको थियो। यहाँनिर हेर्नुहोस् त एउटा होल्ड डेट पनि दिएको छ, तपाईँले लगभग यो सेयरलाई मैले 21 दिन जति होल्ड गरेको थिएँ। सो यहाँनिर यो इन्फर्मेसनहरू दिएको छ है। अब यो होल्ड गर्नुभयो भने साथीहरू यसमा पनि एउटा नेपाल सरकारको नियम कानुन छ है। जस्तै कि तपाईँले कुनै सेयरलाई 365 दिन लगभग एक वर्षसम्म होल्ड गर्नुभयो भने तपाईँलाई 5% ट्याक्स तिर्नुपर्छ है। यदि तपाईँहरूले त्यो सेयरलाई 365 दिनभन्दा कम अथवा 1 वर्षभन्दा कम होल्ड गर्नुभएको छ भने तपाईँलाई यहाँनिर 7.5% ट्याक्स तिर्नुपर्छ। यो कुरा पनि साथीहरू तपाईँले बुझ्नु होला, प्रायः जसो कसैले सेयर गर्दैन। सो यो कुरा साथीहरू तपाईँहरूलाई थाहा हुनुपर्छ। जस्तै कि यो मेरो केसमा 21 दिन मैले होल्ड गरेको छु,
सो मलाई यहाँनिर लगभग कति रुपियाँ कर्छ, मेरोमा पनि लगभग 67.5% गर्छ है। सो यहाँनिर तपाईँ के गर्नुहुन्छ भने जस्ट माथि स्क्रिप्टमा क्लिक गर्नुहोस्, यो सबै सिलेक्ट भइहाल्छ है। त्यसपछि यहाँनिर तपाईँहरू यो प्रोसिडमा क्लिक गर्नुहोस्, प्रोसिडमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा अर्को कन्फर्म गर्न भन्छ, यसमा टिक गरिदिनुहोस् र यहाँनिर तपाईँहरू अपडेटमा क्लिक गर्नुहोस्। अब अपडेटमा क्लिक गरिदिनु भयो भने तपाईँको यो सक्सेसफुली यहाँनिर अपडेट भइहाल्छ है। अब साथीहरू यहाँनिर हामीलाई गर्नुपर्छ इडिआइएस, यो गरिसकेपछि अब हामीहरू इडिआइएस गर्छौँ। अब इडिआइएस गर्नको लागि साथीहरू तपाईँले एउटा कुरा यहाँनिर के बुझ्नुपर्छ भने, अब इडिआइएस गर्नको लागि यदि मैले तपाईँलाई सुरुमै भनिदिएँ है, यदि 24 घन्टाभित्र गर्नु भएन भने तपाईँलाई 20% जरिवाना लाग्छ। यदि तपाईँकोमा यो इडिआइएसमा अलिकति प्रब्लम भइरहेछ, देखाइरहेको छैन भने तपाईँले तुरन्त ब्रोकर अफिस गएर त्यहाँनिर मेनुअली गएर फर्महरू भरेर त्यहाँबाट पनि गर्न सक्नुहुन्छ है। सो यो कुरा पनि मैले तपाईँलाई भनिदिएँ, कुनै कुनै बेला हुनसक्छ है तपाईँकोमा नदेखाउन सक्छ। सो यस्तो अवस्थामा तपाईँले ब्रोकर अफिस गएर त्यहाँबाट पनि मेनुअली इडिआइएस गराउन सक्नुहुन्छ। सो मेरोमा यहाँनिर म जान्छु है इडिआइएसमा, र इडिआइएसमा गएर म यहाँनिर सेयर ट्रान्सफरमा जान्छु र यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा सेयर ट्रान्सफर सेयरमा यहाँनिर एउटा सेयर देखाइदिइसकेको छ जुन मैले बेचेको थिएँ। अब जस्ट साथीहरू तपाईँले यो भ्यू डिटेलमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा तपाईँहरू के गर्नुहोस् भने फेरि पनि माथि यो कन्ट्याक्ट नम्बरमा सिलेक्ट गर्नुभयो भने यो दुवै सिलेक्ट भइहाल्छ। तपाईँहरू प्रोसिडमा क्लिक गर्नुहोस्, प्रोसिडमा क्लिक गरेर साथीहरू यहाँनिर तपाईँको अगाडि फेरि अर्को इन्टरफेस खुल्छ, फेरि पनि टिक गरेर कन्फर्म गर्नुहोस् र तल यहाँनिर कन्फर्ममा क्लिक गरिदिनु भयो भने तपाईँको यहाँनिर इडिआइएस सक्सेसफुली भइसक्छ र तपाईँको सेयर सक्सेसफुली ट्रान्सफर भइहाल्छ। जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सेयर सक्सेसफुली ट्रान्सफर भइसकेको छ। सो यसरी साथीहरू तपाईँहरूले मेरो सेयरमा WCC क्यालकुलेसन र इडिआइएस गर्न सक्नुहुन्छ। आई होप तपाईँ सबै कुरा बुझिसक्नु भएको होला। यदि केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्, अब तपाईँको मनमा एउटा क्वेसन उठेको होला, यो गरिसकेपछि सेयर ट्रान्सफर गरिसकेपछि पैसा कहिले दिन्छ। पैसा साथीहरू तपाईँले जुन डिमेट एकाउन्ट खोल्ने बेलामा जुन डिमेटमा जुन ब्याङ्क लिङ्क गर्नुभएको थियो त्यही ब्याङ्कमा तपाईँको पैसा 3-4 दिनभित्र आइहाल्छ। सो टेन्सन लिनु पर्दैन है, तपाईँलाई ब्रोकर अफिस गएर केही पनि भन्नु पर्दैन। सो यही थियो आजको यस भिडियोमा। मलाई लाग्छ तपाईँलाई कुनै किसिमको कन्फ्युजन हुँदैन, यदि केही छ भने तल कमेन्ट गर्नुहोस्। साइडमा दुईवटा काम लाग्ने भिडियोको लिङ्क दिएको छु, तपाईँसँग थोरै समय छ भने यो दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोला। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।